पसिना गरेर मैले फलाएको सामान छ मेरो सामान बेच दे कृषि नगर भनेर भन्नु पर्यो त विदेश जा तेरो यहाँ काम छैन त कृषि नगर त जा
विदेश पासपोर्ट बना विदेश आए भन्नु पर्यो म जान्छु म 12 वर्ष विदेश बसेर आको मलेसिया खाडी बसेर आको मान्छे म फेरि आफ्नै देशमा केही गरौ भनेर अहिले यो व्यवसाय सुरु गर्ने यतिखेर मेरो स्थिति भनेको अहिले बिहान खाएर बेलुका के खाऊ भनेको स्थिति छ मसँग भएको मेरो सम्पूर्ण सेभिङ सम्पूर्ण बचत हालेर मैले खेती गरेँ अब अहिले जहाँबाट मलाई रिटर्न आउनु पर्थ्यो मेरो सामान बिक्दैन रिटर्न आउँदैन म मेरो बालबच्चालाई के खुवाएर पाल्ने म के खाएर बाँच्ने मैले खाडीमा दुःख गरेको पैसा यहाँ सरकारले खाइदियो मेरो मलाई त्यो चाहियो सरकारले मलाई क्षतिपूर्ति दिने हो कि न्याय दिने हो कि दिनु पर्यो अथवा मेरो सामान बेचिदिनु पर्यो सरकार मेरो सामान बेच्दे मसँग सामान छ मैले दुःख पसिना गरेर मैले फलाएको सामान छ मेरो सामान बेच्दे कहाँ लगाएर बेच्नुपर्छ के गर्नुपर्छ बेच्दे मलाई न्याय दे मेरो भन्नु यति हो नमस्ते म भक्ति प्रसाद दाल म हाल भक्तपुरको साथी दोकाने तनेला व्यवसाय गर्दै आएको छु हाम्रो लागत हेर्नु हाम्रो लागत 50-55 रोपनी गर्दाखेरि करोडभन्दा माथि लाग्छ तर अहिले के छ भने हामीले पर रोपनी हिसाब गर्ने हो भने पनि 3-4 लाख लाग्छ हेर्नु त्यो गर्दाखेरि अहिले हामीले टमाटरको मूल्य कतिमा बेच्नु परेर भने 4-5 रुपियाँदेखि 8 रुपियाँसम्म उठ्छ कि भने हाम्रो लागत मूल्य त उठ्दै उठ्दैन हाम्रो लागत मूल्य उठ्नको लागि पनि हामीले 30 भन्दा माथिमा बेच्नुपर्छ त्यो भयो भने हामीले मल बिउ यताउता मात्र उठ्छ अब हाम्रो प्रोफिट हेर्नु हामीले ब्याङ्कबाट लोन लिएको हुन्छ सरकारीबाट लिएको हुन्छ अहिले ब्याङ्कले सरकारीले हामीलाई मर्नु न बाँच्नु बनाइसक्यो तपाईँहरूको माग थियो र त्यो माग पुरा नभएपछि तपाईँहरू अब अगाडि कदम के चाहनु हामी त अब हामी कृषि मन्त्रालयसम्म दुईपल्ट हामीले माग लिएर गइसक्यौँ उहाँले कृषि मन्त्रीले पनि माग अहिलेसम्म केही पुरा गरिदिनु भएन हामी सम्बन्धित निकायमा पनि गयौँ केही माग पुरा नभए पछाडि हामी यो आन्दोलनमा उठ्न बाध्य भएका हौँ अझै पनि माग पुरा भएन भने हामी अझ सशक्त रूपमा अगाडि बढ्नेछौँ